भूमि समस्याको समाधान 2 वर्षमा गर्छु भनेको छ। 2 वर्षसम्म यो सरकार रहन्छ र गर्छ। यसले नीति कार्यक्रम संसदको सर्वोच्च जनप्रतिनिधि संस्था संसदको समयको बर्बादी मात्रै हो। निरोधात्मक भ्रष्टाचारका विरुद्ध निरोधात्मक भनेको त बुझियो, उपचारात्मक भनेको पनि बुझियो, प्रवर्धनात्मक भनेको के भ्रष्टाचार बढाउने। यसलाई राम्रोसँग हेर्नुभयो भनेदेखि यो इतिहासकै सबभन्दा नालायक, यो सारहीन, गन्तव्य दिशा विहीन, स्वतन्त्र निष्पक्ष धाँधली रहित भयरहित वातावरणमा निर्वाचन सम्पन्न भयो भनिरहेछ। यो चाहिँ तथ्यहरूप्रतिको चाहिँ एउटा चाहिँ मजाकको रूपमा बुझ्दछु। राष्ट्रिय गौरवका राष्ट्रिय प्राथमिकताका आयोजनालाई अगाडि बढाउने सन्दर्भमा पनि यो पूर्वाग्रही छ। तर अहिले यो सरकार समृद्ध नेपाल सुखी नेपाली भन्नसम्म पनि चाहँदैन। आजका आर्थिक सङ्कटको कारणका बारेमा यो सरकार पस्नै चाहँदैन। यो चाहिँ गठबन्धन जस्तो छ, नीति कार्यक्रम पनि त्यस्तै छ। यसलाई राम्रोसँग हेर्नुभयो भनेदेखि यो इतिहासकै सबभन्दा नालायक, यो सारहीन, गन्तव्य दिशा विहीन, मुलुकका आजका समस्या चिन्न नसकेको र समाधान दिन नसकेको एउटा सारहीन पोथाको रूपमा देख्छु मैले यसलाई। यो बालुवा चुसी जस्तो, मैले भन्ने गरेँ बालुवा चुसी जस्तो निरस छ। यो यसमा कुनै दृष्टिकोण छैन, कुनै गन्तव्य छैन। यसले मुलुकका आजका समस्या चिनेको छैन, समाधान दिने कुनै यसमा दृष्टिकोण छैन। समयको अपव्यय मात्रै हो यो। आजका आर्थिक सङ्कटको कारणका बारेमा यो सरकार पस्नै चाहँदैन, किनभने यो सरकारकै कारणले गर्दा, यसले अवलम्बन गरेका नीतिहरूका कारणले गर्दा, यसले अघि सारेका गरेका निर्णयहरूका कारणले गर्दा मुलुक आर्थिक रूपमा यो भयानक सङ्कटको चाहिँ सम्मुखमा आइपुगेको छ। तर त्यसप्रति यसले चाहिँ चुप्पी साधेको छ, मौनता बर्तेको छ। मानव यसमा मुलुकको अर्थतन्त्र सबै लयमा छ, ठिकठाक छ भने जस्तो गरेको छ। मैले भनिहालेँ नि, आजका समस्याहरूको यसले चाहिँ कुनै समाधान यसले चाहिँ देखेको छैन, दिन सक्दैन। त्यति मात्रै होइन, यो चाहिँ नीति कार्यक्रम पूर्वाग्रही पनि छ। पूर्वाग्रही यस मानेमा छ कि पूर्ववर्ती सरकार निरन्तरतामा चल्ने बुझिने चिज हो। हिजोका राम्रा कामहरूलाई तिनको निरन्तरतामा चाहिँ सरकार अगाडि बढ्नुपर्ने हो। तर हिजोका राम्रा कामहरूलाई यसले निरन्तरता दिन चाहेको छैन। उदाहरणको लागि नेपाली समाजमा आम रूपमा स्थापित भएको छ एउटा स्लोगन, एउटा चाहिँ नेपालले लिनुपर्ने दिशा के हो भन्ने विषयमा, समृद्ध नेपाल सुखी नेपाली अहिले प्रत्येक जनजनको जिब्रोमा छ। यो कुनै दल विशेषको नारा होइन, सिङ्गो राष्ट्रको नारा हो। यो कुनै दल विशेषको आग्रह होइन, सिङ्गो राष्ट्रको साझा अपेक्षा हो, साझा चाहिँ आकाङ्क्षा हो, समृद्ध नेपाल सुखी नेपाली। तर अहिले यो सरकार समृद्ध नेपाल सुखी नेपाली भन्नसम्म पनि चाहँदैन र समुन्नत नेपालको एउटा चाहिँ त्यसको काउन्टरमा समुन्नत नेपालको नारा अघि सारिरहेछ यही यो नीति कार्यक्रममा। यस हिसाबले हिजोका राम्रा चिजहरूलाई पनि यसले ओन गर्नुको सट्टा त्यसको काउन्टरमा उभिने कोसिस गरेको छ। त्यस्तै गरी हिजो चाहिँ अघि सारिएका र अगाडि बढाइएका राष्ट्रिय गौरवका आयोजनाहरूको प्रभावकारी कार्यान्वयनतर्फ यसको कुनै चासो चिन्ता छैन। यसले जस्तो उदाहरणको लागि म भन्न चाहन्छु, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई चाहिँ फुल फ्लेजेड इन्टरनेसनल एयरपोर्टमा स्तरोन्नति गर्नका लागि राज्यले चाहिँ अरबौँ खर्च गरेर 500 बिघा जमिन अधिग्रहण गरिसकेका छ। दोस्रो चरणको पूर्वाधार निर्माणका लागि टर्मिनल बिल्डिङ, प्यारलल ट्याक्सीवे लगायतका पूर्वाधार निर्माणका लागि डिपिआर बनिसकेको छ। नेपाल सरकारले त्यसको काउन्टर एडिबीले लगानी गर्ने चाहिँ खालको चाहिँ मनस्थिति बनाएको छ। नेपाल सरकारले काउन्टर पार्ट फन्डको प्रबन्ध गरेको छ। तर त्यो एयरपोर्टलाई फुल फ्लेजेड इन्टरनेसनल एयरपोर्टको रूपमा विकास गर्ने त्यो तत्परताको कुरा चल्नुहोस्, त्यसमा चाहिँ यसले त्यो अनिच्छा यसले प्रदर्शित गरेको छ। त्यस्तै गरी म बताउन चाहन्छु, हामीले चाहिँ लामो समयदेखि राज्यले लगानी गरेको डिपिआर बनिसकेको नदी पथान्तरण आयोजनाहरू तिनलाई अगाडि बढाउनु पर्ने। उदाहरणको लागि कालीगण्डकी 3 डाइभर्सन आयोजना, त्यो लामो समयदेखि राज्यले त्यसमा लगानी गरेको छ, जनशक्ति त्यसमा चाहिँ विन्यास गरेको छ। अहिलेसम्म परियोजना प्रस्ताव चाहिँ करिब अन्तिम चरणमा आइपुगेको छ। त्यस विषयमा यसले मौनता साधेको छ। त्यस्तै गरी तपाईँ रत्न राजमार्ग, नेपालगञ्जबाट सुर्खेत जाने सडकको कुरा गर्नुहोस्, रत्न राजमार्गको कुरा गर्नुहोस्, अथवा चाहिँ सिद्धार्थ राजमार्गको कुरा गर्नुहोस्, यी यस्ता आयोजनाहरू जसलाई चाहिँ हिजोको सरकारले अगाडि बढाउने तत्परता देखाएको थियो, ती सारा चिजहरूलाई यसले चाहिँ इग्नोर गरेको छ। यसकारणले राष्ट्रिय गौरवका राष्ट्रिय प्राथमिकताका आयोजनालाई अगाडि बढाउने सन्दर्भमा पनि यो पूर्वाग्रही छ।
यस हिसाबले हामी यो देख्छौँ। यसलाई के कुरा गर्नु चाहिँ, यसमा के टिप्पणी गर्ने, यो जस्तो अहिले चाहिँ स्वतन्त्र निष्पक्ष धाँधलीरहित भयरहित वातावरणमा निर्वाचन सम्पन्न भयो भनिरहेछ, यो चाहिँ तथ्यहरूप्रतिको चाहिँ एउटा चाहिँ मजाकको रूपमा म बुझ्दछु। कहाँ लाठी चल्यो, कहाँ गोली चल्यो, कहाँ मान्छे मारिए, कहाँ के भनेदेखि बुथ क्याप्चर गरियो, यो त सबैका सामनेमा जगजाहेर छ। यो सबै चिजलाई अनदेखा गरेर निष्पक्ष भयरहित र स्वतन्त्र वातावरणमा निर्वाचन सम्पन्न भयो भनेर जनतालाई गुमराह गर्ने कोसिस गरिरहेको छ। त्यति मात्रै होइन, म त के देख्छु भनेदेखि यसले चाहिँ यो हिजोको सरकारले चाहिँ हिजो हामीले चाहिँ प्रत्येक प्रदेशमा सरकारी स्वामित्वको मेडिकल कलेज चाहिन्छ भनेर हामीले एउटा मेडिकल कलेज कम्तीमा पनि त्यो हुनु पर्यो भनेर सुरु गऱ्यौँ। जमिनको प्रबन्ध गऱ्यौँ, डिपिआर बनिरहेका छन्, त्यसलाई निर्माण कार्य अगाडि बढाउनु पर्नेमा अहिले ती मेडिकल कलेजहरू जो चाहिँ हिजो सुरु एक ढङ्गले अगाडि बढिसकेका आयोजनाहरूलाई चाहिँ यत्तिकै बिचमै च्यात्त छोडेर अहिले चाहिँ दुईटा हिजो सुरु गरेकालाई अगाडि बढाउनुको कुरा त परको कुरा हो। हरेक प्रदेशमा 2टा मेडिकल कलेजका संस्था आश्वासन यसमा बाँडिएको छ। अब यो अरू के कुरा गर्ने, हुँदा त यसमा के छ भन्नुहुन्छ भनेदेखि भाषिक दृष्टिकोणले पनि खोइ भाषाको समस्या हो कि यो चाहिँ अथवा चाहिँ यो चाहिँ सरकारको बुझाइ र विश्लेषण पनि यही हो कि जस्तो भ्रष्टाचारका विरुद्धमा यो के भन्छ त यो नीति कार्यक्रमले भने निरोधात्मक र उपचारात्मक र प्रवर्धनात्मक तरिका अवलम्बन गर्ने भन्छ। निरोधात्मक भ्रष्टाचारका विरुद्ध निरोधात्मक भनेको त बुझियो, उपचारात्मक भनेको पनि बुझियो, प्रवर्धनात्मक भनेको के भ्रष्टाचार बढाउने। यसरी भाषिक दृष्टिकोणले पनि यो एकदम कमसल छ। त्यस हिसाबले हेर्दाखेरि यो नीति कार्यक्रम संसदको सर्वोच्च जनप्रतिनिधि संस्था संसदको समयको बर्बादी मात्रै हो। यसले मुलुकलाई कुनै नतिजा दिन सक्दैन। बजेटको कस्तो आउला भन्ने कुरा त लक्षण यसले देखाइसक्यो नि। नीति कार्यक्रम र बजेटका बिचमा एक खालको कोहेरेन्सी, एक खालको सङ्गति हुनुपर्छ। नीति कार्यक्रमलाई बजेटले अनुसरण गर्नुपर्छ, पछ्याउनुपर्छ। त्यसको कार्यान्वयनका निम्ति त्यसमा चाहिँ कार्यक्रमिक प्रस्तावहरू त बजेटमा आउँछन्। तर यो नीति कार्यक्रम नै यस्तो छ भनेपछि बजेट कस्तो आउला यतिकै चाहिँ अनुमान गर्न सकिने विषय हो। यो त मैले भनिहालेँ नि, यो चाहिँ के छ भनेदेखि यो चाहिँ अन्यल अस्पष्टता, दिशाहीनताको एउटा पोथा मात्रै हो। यो सरकारलाई हामी चाहिँ निर्वाचनको चाहिँ अब आगामी मङ्सिरभित्र त प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गरिसक्नुपर्छ। प्रतिनिधि सभा, नयाँ निर्वाचनले नयाँ प्रतिनिधि सभा बनाउँछ, नयाँ प्रतिनिधि सभाले नयाँ सरकार बनाउँछ। त्यो सरकारले कस्तो नीति कार्यक्रम अघि लिएर जाने उसको विषय हुन्छ। अहिले यसले चाहिँ 2 वर्षमा यस्तो गर्छु, 4 वर्षमा यस्तो। उदाहरणको लागि भूमि समस्याको समाधान 2 वर्षमा गर्छु भनेको छ। 2 वर्षसम्म यो सरकार रहन्छ र गर्छ यसले? हामी त आउने निर्वाचनपछि त नेकपा एमालेको नेतृत्वमा सरकार बन्दैछ, हामी त्यो ढङ्गको तयारीमा छौँ। अनि यसले 2 वर्षपछि भूमि समस्या समाधान गर्छु, सुकुमासीका गरिबहरूका समस्या समाधान गर्छु भनिरहेको छ। त्यस कारणले यो चाहिँ यसले टाइम, आफ्नो समयको सीमा पनि यसले बुझिरहेको छैन यो सरकारले। गठबन्धन चाहिँ यो गठबन्धनको चाहिँ पटाक्षेप आउने निर्वाचनमा हुनेवाला छ। गठबन्धनले जे चाहिँ गेन गर्न सक्ने हो त्यो गरिसक्यो। अब यसको चाहिँ ओह्रालो यात्रा सुरु हुन्छ र आउने निर्वाचनमा गठबन्धनको पटाक्षेप हुन्छ। म तपाईँहरूसँग फेरि दाबी गरेर भन्छु, आउने निर्वाचनमा नेकपा एमालेको नेतृत्वमा सरकार बन्ने कुरा कसैले रोक्न सक्दैन। नेकपा एमाले संसदको लार्जेस्ट पार्टी हुने नेकपा एमालेको हैसियतलाई कसैले रोक्न सक्दैन। यसपटकको निर्वाचनमा पनि एक खालको प्रयोग भइसकेको छ। सारा दल एकातिर हुँदा पनि नेकपा एमालेको श्रेष्ठतालाई कसैले खण्डित गर्न सकेका छैन। निर्वाचन परिणामका हिसाबले निर्वाचित भएका पदाधिकारी सदस्य सङ्ख्याको हिसाबले एमाले दोस्रो भएको होला, जनमतको हिसाबले, सङ्गठनात्मक शक्तिको हिसाबले एमालेलाई चुनौती दिने तागत कसैसँग छैन। एमालेसँग एक्लै प्रतिस्पर्धा गर्ने हैसियतै कसैको छैन। यो त चाहिँ अहिले पनि देखिसकेको छ। यो चाहिँ यो सरकारबाट कस्तो आउनु पर्थ्यो भनेर त्यो चाहिँ यो सरकार त्यो गर्नु नै बेकार। अहिले खास गरिकन हुनु के पर्थ्यो भन्दाखेरि यदि यो सरकार जनताप्रति, राष्ट्रप्रति उत्तरदायी थियो भनेदेखि आजका समस्याहरूमा केन्द्रित हुनु पर्थ्यो। आजको समस्या के हो भन्दाखेरि मुलुक आर्थिक रूपमा सङ्कट र भयानक सङ्कटतर्फ उन्मुख भइरहेको छ। यी सङ्कटका कारणहरूलाई चिनेर त्यसको निराकरण गर्ने त्यस प्रकारको चाहिँ प्रस्ताव आउनु पर्थ्यो नि, यो नीति कार्यक्रम आउनु पर्थ्यो। मूलतः आजका राष्ट्रिय समस्याहरू के हुन् तिनलाई देख्ने र समाधान गर्ने दृष्टिकोणका साथ आउनु पर्थ्यो।